विश्वमै अशान्ति बढिरहेको समयमा शान्तिको कामना गर्दै धरान आठमा रहेको बुद्ध विहारले भद्र जयन्ती समारोह 2079 को आयोजना गर्ने भएको छ। बुद्धको उपदेशलाई आत्मसात गर्न तथा गराउन सन्देश प्रवाह गर्ने उद्देश्यले 26 देखि 28 गतेसम्म 3 दिन विविध कार्यक्रमको आयोजना गरी भद्र जयन्ती मनाउन लागि हो। आयोजकले धरान आठ बुद्ध विहारमै पत्रकार सम्मेलनको आयोजना गरी सो सम्बन्धी जानकारी गराएको हो। बुद्ध विहारका अध्यक्ष ज्ञान लक्ष्मी ताम्रकारले बुद्ध विहार 60 वर्ष पुगेको अवसरमा कार्यक्रमको आयोजना गर्न लागि बताएकी छन्। उनका अनुसार 3 दिने कार्यक्रममा उद्घाटनका दिन भिक्षु महासंघका प्रतिनिधिद्वारा 60 वटा दीप प्रज्वलन गर्ने भवनका दाताहरूलाई अभिनन्दन गर्ने लगायतका कार्यक्रम रहने बताएकी छन्। जुरियो हाम्रो अग्रज पन्थीहरूको अगाडि हाम्रो तमस शोभन महास्तेवीरले खाता प्रदान गर्नुभयो। त्यसपछि अब उपसङ्ग नायक पन्थीको हातबाट दोसला ओर्न पाउनु पनि यो चान्सुनी कुरा होइन। त्यसकारण बुद्ध धर्मसङ्घको आशीर्वाद लागोस्। तरान बुद्ध विहारले यस्तो कार्यक्रमलाई सधैँ सधैँ अगाडि बढाउन सकोस् भनेर शान्तिलाई छोडेर अशान्तितर्फ उन्मुख भएको समाजलाई ध्यान मार्फत शान्ति ल्याउने उद्देश्यले विपश्यना केन्द्र समेत निर्माण गरिएको छ। विश्व शान्तिको कामना गर्दै भद्र जयन्ती मनाउन लागि बुद्ध विहारभित्र रहेको ज्ञानमाला सङ्घ सुनसरीकी संस्थापक अध्यक्ष एवं नेपाल राष्ट्रिय ज्ञानमाला सङ्घकी अध्यक्ष रमणा श्रेष्ठले जानकारी दिइन्। हामी अत्यन्तै गौरवान्वित भएका छौँ। हजुरहरूकै पदचाप पछ्याउँदै हामी पनि अगाडि बढ्दैछौँ। हजुरहरूलाई सम्मान गर्नु भनेकै हजुरहरूको हाम्रो छोराछोरीहरूले यो देख्ने 3 दिने कार्यक्रममा विपश्यना ध्यान सम्बन्धी जानकारी बुद्ध महापरित्राण पाठ भवन निर्माण तथा सहयोग गर्ने दाताहरूलाई सम्मान ज्येष्ठ नागरिक सम्मान लगायतका कार्यक्रम गर्दै आयोजकले जनाएको छ।